हाम्रो अस्ति भाइहरूले कसले त्यो युनिट कस्टिङ कसरी सुरु गरौँ है भनेर पनि भनेको थियो। अब आज फ्राइडे भयो, त्यही भएर आज हामी धेरै फुल पेजमा पनि पढ्न पाउने कन्डिसन छैन। हाम्रो एउटा योभन्दा पनि अझ इम्पोर्टेन्ट प्रोग्राम आज हाम्रो स्टुडेन्टहरूको इम्पोर्टेन्ट प्रोग्राम त्यहाँ छ। त्यो भएर हामीले आज चाहिँ यही फाइनल अकाउन्टको बारेमा डिस्कस गर्छौँ। र फाइनल अकाउन्टमा केही कुराहरूको म आज टेक्निक सेयर गरिरहेको हुन्छु, त्यसलाई अलिकति ध्यान दिउँ। ल तिमीहरूलाई पक्कै पनि थाहा छ यो साइड भनेको एसेट साइड हुन्छ, एसेट साइड छ। यो साइड चाहिँ क्यापिटल एन्ड लायबिलिटिज हुन्छ, सिएनएल भन्ने मैले क्यापिटल एन्ड लायबिलिटिजलाई यो पार्ट छ। र मेनली हामीले अब यसमा कस्तो कस्तो पार्टका एक्सपेन्सेसहरूलाई ट्रेडिङमा रेकर्ड गर्छौँ, कस्तो पार्टलाई प्रफिट एन्ड लसमा अनि पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिटमा भन्ने कुराहरू हामी हेर्छौँ। नर्मल्ली ट्रेडिङ अकाउन्ट भन्ने बित्तिकै फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेसहरू अथवा कुनै पनि गुड्स पर्चेस गर्दै गर्दा हामीलाई लागेका पर्चेस रिलेटेड एक्सपेन्सेस अथवा पर्चेस रिलेटेड एक्सपेन्सेसहरूलाई हामीले ट्रेडिङको डेबिटमा राख्छौँ भने ट्रेडिङको क्रेडिटमा चाहिँ त्यही सेल्स लेस सेल्स रिटर्न, जहिले पनि पर्चेस रिटर्न घटाउने, सेल्समा सेल्स रिटर्न घटाउने र नेट अमाउन्ट क्यालकुलेट गर्ने। त्यस्तै गरेर प्रफिट एन्ड लस अकाउन्टमा चाहिँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ रिलेटेड एक्सपेन्सेस, अब यसमा भनेको फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेस भयो, पर्चेस रिलेटेड एक्सपेन्सेस सोचिहाल्छ। यसमा ट्रेडिङमा भनेको फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस रिलेटेड फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस राख्ने यसमा। त्यस्तै गरेर पर्चेस रिलेटेड एक्सपेन्सेस, पर्चेस रिलेटेड एक्सपेन्सेसहरू, पर्चेस रिलेटेड एक्सपेन्सेसलाई यो पार्टमा राख। पक्कै पनि पोइन्ट्सहरू हामीले पढिसकेका छौँ होला, यसका केही टेक्निकल कुराहरूमा म भन्दैछु खास चाहिँ। अनि यसमा प्रफिट एन्ड लसको पार्टमा चाहिँ अफिससँग रिलेटेड एक्सपेन्सेसहरू, अपरेटिङ एक्सपेन्सेसहरू भनौँ न हामीले, यसमा चाहिँ अपरेटिङ एक्सपेन्सेसहरू जति पनि छ अथवा नन अपरेटिङ एक्सपेन्सेसहरू, दुईटै अपरेटिङ र नन अपरेटिङ एक्सपेन्सेसहरूलाई यु हेभ टु रेकर्ड अन डेबिट साइड अफ द प्रफिट एन्ड लस अकाउन्ट। द्याट मिन्स यसमा चाहिँ अफिससँग सम्बन्धित खर्च, अफिस रिलेटेड एक्सपेन्सेस, selling and distribution related expenses, selling and distribution related expenses, त्यस्तै गरेर फाइनेन्सियल इन्स्टिट्युसन रिलेटेड एक्सपेन्सेस, वित्तीय संस्थाहरूसँग सम्बन्धित, फाइनेन्सियल इन्स्टिट्युसन रिलेटेड एक्सपेन्सेसहरू हामीले यो पार्टमा रेकर्ड गर्छौँ। अब प्रफिट एन्ड लस एप्रोप्रिएसनमा चाहिँ हामीले नर्मल्ली एडिसनल इन्फर्मेसनबाट आएको प्रपोज डिभिडेन्ड, सिङ्किङ फन्ड, रिजर्भ फन्ड अथवा अल फन्ड्स फ्रम एडिजे जति हामी सबै यसमा रेकर्ड गर्छौँ। अनि ट्रान्सफर टु जेनरल रिजर्भहरू छ एडिजेमा भने पनि ट्रान्सफर टु जेनरल रिजर्भ पनि पार्ट अफ प्रफिट नै हो, पार्ट अफ प्रफिटलाई हामीले यसमा राख्छौँ। भने एसेट साइडमा चाहिँ फिक्का ल्याम भनौँ, FICALAMP, फिक्का ल्याम यो सोचिराख। फिक्का ल्याम भन्यो भने यो एसेट साइडका सबै हेडिङ छन्, फिक्स एसेट्स, इन्भेस्टमेन्ट, करेन्ट एसेट्स, लोन्स एन्ड एडभान्स, मिसलिनियस एसेट्स र
प्रिलिमिनरी एक्सपेन्सेस हुन त मिसलेनियस एक्सपेन्सेस भित्रै पर्ने हो प्रिलिमिनरी एक्सपेन्सेस, तर कतिले प्रिलिमिनरी एक्सपेन्सेस झुकेर पिएल को डेबिट लेखिरहेको मैले धेरै पटक देखेको छु। त्यही भएर त्यो टपिक चाहिँ लेखिदिइसकेपछि पक्कै पनि भुल्दैनौ होला भनेर मैले पी पनि राखिदिएको छु लास्टमा, द्याट इज प्रिलिमिनरी एक्सपेन्सेस भनेर सोच। त्यस्तै गरेर अर्को चाहिँ सदिक्षा र समीक्षा सँगै उता क्लास पछि मेरा स्टुडेन्टले कुनै समयका यो चाहिँ SRSSUCP सदिक्षा र समीक्षा सँगै उता क्लास, अथवा मैले बुझ्नलाई तिमीलाई नभुलो सेडिङ भनेर मात्रै हो। शेयर क्यापिटल, रिजर्भ एन्ड सरप्लस, सेक्योर लोन, अनसेक्योर लोन, करेन्ट लायबिलिटिज अनि प्रोभिजन भन्ने हेडिङ हो खास यसमा। यसमा SRSSUCP सदिक्षा र समीक्षा सँगै उता क्लास पछि सम्झना यसो मनमा। त्यस्तै गरी यता फिकालेम FICALAMP, एफ भनेको फिक्स एसेट्स, फिक्स एसेट्स भन्ने बित्तिकै ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मेसिनरी, लुज एन्ड टुल्स, फर्निचर एन्ड फिक्चर्स, इक्विपमेन्ट्स, भेहिकल्स त भयो नै। अनि अलिकति इन्टेन्जिबल एसेट्सहरूलाई पनि सोध्छ, लाइक गुडविल, प्याटेन्ट, कपिराइट, ट्रेडमार्क, यिनीहरूलाई पनि हामीले फिक्स एसेट्समै राख्ने चलन छ। त्यस्तै गरी करेन्ट एसेट्समा हामीले नर्मली क्यास इन ह्यान्ड, क्यास एट ब्याङ्क, ब्याङ्क ब्यालेन्स सेम हो। ब्याङ्क ब्यालेन्स, अल रिसिभेबल्स लाइक अकाउन्ट रिसिभेबल, नोट्स रिसिभेबल्स, बिल्स रिसिभेबल्स, अल रिसिभेबल्स भनेको करेन्ट एसेट्समा पर्छ। त्यसै गरेर लोन्स एन्ड एडभान्स भनेको नर्मली प्रिपेड एक्सपेन्सेसलाई हामीले यसमा रेकर्ड गर्छौँ। अनि मिसलेनियस एसेट्समा अन्डर राइटर्स कमिसन, डिस्काउन्ट अनि सेयर एन्ड डिभेन्चर, प्रिलिमिनरी एक्सपेन्सेसलाई हामीले यसमा रेकर्ड गर्छौँ। त्यस्तै गरेर सेयर क्यापिटलमा सेयर क्यापिटल अथवा इस्यु गरिएको सेयर क्यापिटल कति छ त्यसलाई ध्यान दिने। र नर्मल्ली हामीले सेयर क्यापिटलमा इफ कल्स इन एरियाज गिभन अर नट इन अ क्वेसन, त्यो कुरो चाहिँ ध्यान देऊ। कहिलेकाहीँ क्वेसनले तिमीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा यसमा यो सेयर क्यापिटलमा कहिलेकाहीँ कल्स इन एरियर्स दिइरहेको हुन्छ, सेयर क्यापिटलमा कल्स इन एरियर्स घटाएर राख्ने। र क्वेसनमा प्रपोज डिभिडेन्ड भनेको छ भने प्रपोज डिभिडेन्डलाई तिमीले के गर्ने त भन्दाखेरि प्रपोज डिभिडेन्ड भन्यो भने चाहिँ त्यो अघि सेयर क्यापिटलमा कल्स इन एरियर्स घटाएर जति अमाउन्ट हुन्छ त्यसको चाहिँ प्रपोज डिभिडेन्ड चार्ज गर्ने है। कतिले सेयर क्यापिटलमा डाइरेक्ट चार्ज गरिदिन्छ, तर कल्स इन एरियर्स दिँदा दिँदै यदि त्यो पार्ट छ भने चाहिँ कल्स इन एरियर्स घटाएर मात्रै प्रपोज डिभिडेन्ड निकाल्न मिल्छ। फेरि कतिले सोधिरहेको हुन्छ सर कल्स इन एरियर्स घटाउने हो भने त्यसो भने कल्स इन एडभान्सलाई चाहिँ जोडेर हामीले निकाल्ने हो प्रपोज डिभिडेन्ड भनेर पनि सोधेको पाइन्छ। तर कल्स इन एडभान्सलाई चाहिँ जोडेर निकाल्न मिल्दैन। कल्स इन एरियर्स भनेको चाहिँ मनी मेड्यु गरियो, पैसा माग्यो, तर पैसा माग्दा उसले पैसा दिँदैन भने द्याट कन्डिसन बिकम्स कल्स इन एरियर्स। पैसा माग्दा पनि नउठेको कन्डिसन भयो होइन त। त्यही भएर हामीले पैसा माग्दाखेरि नउठेको पार्टलाई चाहिँ हामीले डिभिडेन्ड डिस्ट्रिब्युट गर्न मिल्दैन। जो चाहिँ हाम्रो सेयर होल्डरहरू अथवा जोबाट पैसा माग्दैछौँ उसले हामीलाई पैसै दिँदैन भने त्यस्ता सेयर होल्डरलाई कसरी हामीले डिभिडेन्ड खुवाउने त भन्ने कुरा दिमागमा सेट गर। अब अर्को एउटा टेक्निक यसमा के सोच भन्दा एडिसनल इन्फर्मेसनहरू जति पनि छन् त्यसमा एउटा टेक्निकमा प्ले गर। कस्तो टेक्निकमा प्ले गर्ने त भन्दा यसमा जस्तै एउटा कन्डिसन हामीले हरेक एडिसनलहरू के चाहिँ जोडिन्छ तिमीलाई थाहा छ। जोडियो भने के गर्ने, घट्यो भने के गर्ने म तिमीलाई भन्दैछु। अर्को पोइन्ट चाहिँ के हुन्छ त भन्दा कि चाहिँ हाम्रा पोइन्ट्सहरू लेस हुन्छ, माइनस हुन्छ एडिसनलका पोइन्ट्सहरू, अथवा कुनै एक खालका पोइन्ट्सहरू चाहिँ केही रेकर्ड अथवा त्यो जोड्ने पनि हुँदैन घट्ने पनि हुँदैन, स्टेट बसिदिइरहेको हुन्छ। यो पार्टलाई के गर्ने त भन्दा तिमीहरूले एउटा कुरो सोच। यदि जोडियो भने चाहिँ तिमीहरूले जोडियो भने सिधा रेकर्ड गराऊ, जहाँ छ त्यहीँबाट सिधा भन्ने सोचाइ एउटा लाइन सोचाइ सिधा लाइन बनाइदेऊ। सिधा जोडो भने सिधा, घटो भने चाहिँ बाङ्गो भन्छ कि जतासुकै होस् बाङ्गो जानु पर्यो, जतासुकै होस् बाङ्गो जानु पर्यो कि बाङ्गो जानु पर्यो। घटेपछि बाङ्गो जानु पर्यो, यताबाट गए पनि हुन्छ अथवा यताबाट बाङ्गो पनि हुन सक्छ।
यो सरले के सिकाउँदैछ भन्ने होला तिमीहरूलाई। जोडेपछि सिधा, घटेपछि बाङ्गो, इन्डिपेन्डेन्ट टपिकहरू पनि सिधा, इन्डिपेन्डेन्ट टपिकहरू सिधा, यति कुरा बुझाइ। इन्डिपेन्डेन्ट टपिकहरू सिधा जाने। यसमा जोडेपछि सिधा, घटेपछि बाङ्गो, इन्डिपेन्डेन्ट टपिक सिधा भन्ने खालको कन्सेप्ट बुझ्छ। जस्तै सरले यो के भन्दैछ त भन्दा म तिमीहरूलाई एक दुईवटा इक्जाम्पल देखाउँछु। यहाँनिर मानौँ तिमीलाई दिएको छ मेसिनरी ए, मेसिनरी भनेर मानौँ तिमीलाई 5 लाख दिएको छ, 5 लाख दिएको छ। अब मेसिनमा तिमीहरूले एडिसनलमा आएको डेप्रिसिएसनले मेसिनको मूल्यलाई बढाउँछ कि घटाउँछ, पहिला त्यो कुरा सोच। पक्कै पनि डेप्रिसिएट भ्यालु भनेको त कुनै पनि फिक्स एसेट्सको प्राइसलाई त घटाउने पार्ट नै हो नि। त्यसो भने त के गर्नु पर्यो त भन्दा लेस के गर्नु त भन्दाखेरि डेप्रिसिएसन भनौँ। ए लेस डेप्रिसिएसन मानौँ अहिले हामीले इक्जाम्पलमा 50,000 चाहिँ हाम्रो डेप्रिसिएसन छ, 50,000 डेप्रिसिएसन मानेको छ हामीले। त्यसो भने अब हामीले के गर्यौँ त भन्दा डेप्रिसिएसन घटाइसकेपछि हाम्रो भ्यालु भनेको एक्चुअल कति रह्यो त भन्दा 4,50,000 रह्यो। 4,50,000 चाहिँ मेसिनको मूल्य एट द इन्ड अफ द इयर, वर्षको अन्त्यमा मेसिनको मूल्य कति रह्यो त भन्दा 4,50,000 चाहिँ 5 लाखमा डेप्रिसिएसन भयो 50,000। त्यसो भने अब हेर न, अघि सरले भन्दै थियो घटेपछि बाङ्गो भने। अब घटेपछि बाङ्गो कहाँ जान्छ भन्दा यसको बाङ्गो चाहिँ पिएलको डेबिटमा के, यहाँबाट बाङ्गो गयो नि त। बाङ्गो कहाँ गयो त, अहिले एसएसमा थियो, घटेपछि बाङ्गो पिएलको डेबिटमा गयो कि। त्यही भएर यो साइडमा आएर तिमीले के लेख्नु पर्यो त भन्दा टु डेप्रिसिएसन भन, टु डेप्रिसिएसन भनेर तिमीले 50,000 यहाँ रेकर्ड गराऊ। यसरी गर्ने ए घटेपछि बाङ्गो भनेको त्योभन्दा माथि हुन्छ। अहिले यहाँ हेर्दाखेरि चाहिँ तिमीहरूको एउटै लेभलमा देखिरहेको छ पिएलको फर्मेट र ब्यालेन्स सिटको फर्मेट, तर के हुन्छ त्यसको माथि हुन्छ ब्यालेन्स सिटको चाहिँ सबभन्दा तल हुन्छ। त्यो अर्थमा के बुझ्नु पर्यो त भन्दा मेसिनबाट डेप्रिसिएसन घट्यो, घटेपछि बाङ्गोतिर लाने भनेपछि हामीले त्यो भन्ने सिधा भन्छ सरले के भनेको होला त्यो होइन। अब ल्यान्ड हेर न, ल्यान्डमा मानौँ चाहिँ 1 लाखको ल्यान्ड थियो, जग्गा हाम्रो 1 लाखको थियो। एट द बिगिनिङ अफ द इयर चाहिँ हामीसँग ल्यान्ड चाहिँ 1 लाखको थियो कि। 1 लाखको ल्यान्डमा एप्रिसिएसन भयो मानौँ ल, एप्रिसिएसन भयो ल मानौँ 50,000 चाहिँ एप्रिसिएसन भयो होइन त। 50,000 एप्रिसिएसन भयो भने मूल्य बढ्यो भने अब एट द इन्ड अफ द इयर चाहिँ हाम्रो ल्यान्डको मूल्य कति भयो त भन्दा 1,50,000 जोड्नु पर्यो नि त होइन त। 1,50,000 यो त जोडिदिनु पर्यो ल्यान्डमा एप्रिसिएसन त भनेपछि यसमा एड एप्रिसिएसन गर्नु पर्यो, जोड्नु पर्यो भनेपछि ल्यान्ड 1 लाख छ, 1 लाखमा चाहिँ तिमीले 50,000 जोडेर कति राख्नु पर्यो त भन्दा 1,50,000 हुनु पर्यो। अब यो जोडियो नि त साथी हो, जोडेपछि सिधा भनेपछि यसको माथि सिधा त के हुन्छ त भन्दा पिएलको क्रेडिट साइड हुन्छ, पिएलको क्रेडिट साइड हुन्छ। त्यसो भने यसमा के गर्ने त भन्दा बाई एप्रिसिएसन अन ल्यान्ड ए क्रेडिट साइडमा गयो, सिधा गयो कि। त्यो कुरो दिमागमा नभुल कि कहाँ जान्छ भन्ने कुरा तिमीहरूले सम्झिहाल्छौ। एक दुईवटा क्वेसनहरू हेर त तिमीहरू आफै दिमागमा सेट गर्दै जाऊ त। ओहो सरले भनेको कुरा हामी यहाँ अलिकति प्र्याक्टिस गर्न खोजौँ त भनेर यसो सोच त केही कुराहरू। एप्रिसिएसन चाहिँ 50,000 भयो नि त। त्यो 50,000 चाहिँ तिमीले जोडेपछि सिधा भनेको यो एसएसको साइडको माथि पार्ट भनेको त के हुन्छ त भन्दा एसएसको माथिको पार्ट भनेको त पिएलको क्रेडिट साइड हुन्छ नि त। त्यही भएर पिएलको क्रेडिट साइड चाहिँ सिधा गयो होइन त। अब अरू पनि हेर, जस्तै हामीलाई यहाँ मानौँ ट्रेडिङको डेबिटमा हेर न, ट्रेडिङको डेबिटमा वेजेस रहेछ ल, टु वेजेस ल, वेजेस चाहिँ मानौँ 6,000 छ, वेजेस 6,000 छ। अब प्रिपेड हेर न, प्रिपेड पक्कै पनि घट्छ, किन भन्दा समय आउनुभन्दा अगाडि नै हामीले ज्याला तिरिसक्यौँ। सो द्याट इज नट एक्चुअल एक्सपेन्सेस, त्यो वास्तविक खर्च होइन। त्यही भएर प्रिपेडलाई जहिले पनि घटाउनु पर्छ, हामीलाई थाहा छ त्यो। लेस के भयो त भन्दा प्रिपेड भयो, प्रिपेड वेजेस, प्रिपेड जे प्रिपेड भनेछ
रिलेटेड पोइन्टबाट त्यही घटाइदिने हो प्रिपेड। त्यसो भने मानौँ 1000 चाहिँ प्रिपेड रहेछ अरे कि, त्यसो भने अब हाम्रो वास्तवमा वेजेस चाहिँ कति रहेछ त भन्दा बुझ्दा 5000 चाहिँ वेजेस रहेछ, घट्यो नि त। 5000 चाहिँ हामीले के देखाउँछौँ, वेजेस देखाउँछौँ। अब यसमा घट्यो नि, हेर न तिमीहरू बुझ त, वेजेसमा प्रिपेड घट्यो। अब मनमा नै सोच त, वेजेसबाट प्रिपेड घट्यो भने त बाङ्गो भन्थ्यो भनेपछि अब यो पिएलकोमा लाने होइन, पिएल एप्रोप्रिएसनमा लाने होइन, ट्रेडिङको नर्मल्ली ब्यालेन्स सिटमै जाने, पिएलको पनि नर्मल्ली ब्यालेन्स सिटमै जाने, ब्यालेन्स सिटको पनि माथि त्यही ट्रेडिङ र पिएलमै आउने हुन्छ कि एडिसनलहरू। त्यसो भने अब प्रिपेड वेजेस भनेपछि पक्कै पनि घट्यो, घटेपछि बाङ्गो भनेपछि त अब यो एसएसमा पनि जानु पऱ्यो, घटेपछि बाङ्गो, त्यहाँबाट सिधा बाङ्गो। हेर न, प्रिपेड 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 वेजेस भन। प्रिपेड वेजेस चाहिँ कति त अमाउन्ट मात्रै राख्ने तिमीले, 1000 मात्र तिमीले यसमा रेकर्ड गर्नु पर्यो कि 1000 मात्रै। अब सरले अघि इन्डिपेन्डेन्ट टपिकहरूको पनि कुरा गर्यो। कुनै टपिक्सहरू चाहिँ कोहीसँग नजोड्ने हुन्छ न घट्ने हुन्छ। लाइक क्लोजिङ स्टक हेर न साथी हो, क्लोजिङ स्टक भनेको त कोहीसँग जोडिएको पनि छैन, कोहीसँग घटेको पनि छैन। हेर न, वेजेस चाहिँ प्रिपेड वेजेसबाट प्रिपेड वेजेस घट्यो होइन। अब यसैमा वेजेसमा आउटस्ट्यान्डिङ वेजेस भएको थियो भने के हुन्थ्यो त, जोडिन्थ्यो नि त। त्यसमा जोडेपछि सिधा भनेपछि क्यापिटल एन्ड लाइबिलिटिजमा आउँथ्यो सिधा। हेर न, वेजेस साइडको सिधा तल के पर्छ त ब्यालेन्स सिटमा, क्यापिटल एन्ड लाइबिलिटिज पर्छ। त्यसो भने क्यापिटल एन्ड लाइबिलिटिजमा आउँछ त्यो होइन त, जोड्यो भने सिधा आइहाल्यो, घटेपछि बाङ्गो। अब इन्डिपेन्डेन्ट टपिकको कुरा गरेँ, मानौँ क्लोजिङ स्टक। हेर न भाइ, क्लोजिङ स्टक यो त कोहीसँग जोडिँदैन नि त भाइ, मैले एडिसनलको कुरा गर्दैछु है भाइ। क्लोजिङ स्टक भाइ, क्लोजिङ स्टक मानौँ 7000 छ अरे नि, 7000 छ क्लोजिङ स्टक भनेर। यो त अब कोहीसँग जोडिएको पनि छैन, कोहीसँग घटेको पनि छैन। ट्रेडिङको क्रेडिट साइडको तल सिधा ब्यालेन्स सिटमा के हुन्छ हेर त, सिधा गयो नि त। इन्डिपेन्डेन्ट टपिक पनि सिधा जाने भनेपछि क्लोजिङ स्टक पनि यहाँ एसएसमै गयो, क्लोजिङ स्टक भन्ने एसएसमा गयो। क्लोजिङ स्टक भनेर तिमीले यो अमाउन्टलाई 7000 लाई तिमीले यहाँ रेकर्ड गर्नुपर्छ। 7000 करेन्ट एसेट्समा लगेर रेकर्ड गर्नुपर्छ। त्यो चाहिँ हेडिङ अनुसार जानु पर्यो। फिकल नेम भनेर सोच, फिक्स एसेट्स, इन्भेस्टमेन्ट, करेन्ट एसेट्स, लोन्स इन एडभान्स, मिसलेनियस एसेट्स, प्रिलिमिनरी एक्सपेन्सेस, सिमिलरिटी सदीक्षा र संयुक्त संयुक्त क्लास भएपछि भन। यस आर यस यस यु सिपी सेयर क्यापिटल रिजर्भ एन्ड सरप्लस सँगै हो। अनि यस भनेको सेक्योर लोन, यु भनेको अनसेक्योर लोन, सी भनेको करेन्ट लाइबिलिटिज, पी भनेको प्रोभिजन। त्यस्तो भयो। अब हेर न, प्रपोज डिभिडेन्ड पनि त कोहीसँग जोड्ने पनि घट्ने पनि त पोइन्ट होइन नि त। त्यही भएर यसलाई पिएल एप्रोप्रिएसनको डेबिट साइडमा टु के गर्छौँ त भन्दा टु प्रपोज डिभिडेन्ड। अब यो मानौँ हामी अहिले ल 12000 मानिदिएको छ। ल 12000 प्रपोज डिभिडेन्ड भनेपछि अब यो पनि त कोहीसँग जोडिएको घटेको छैन नि त, जोड्दैन कि घट्दैन कि। त्यो भएकोले अब यो प्रपोज डिभिडेन्ड चाहिँ सिधै ल्याएर यहाँ प्रोभिजन भन्ने हेडिङ हुन्छ नि, क्यापिटल लाइबिलिटी जाँदा सिधा आयो नि त। यो प्रपोज डिभिडेन्ड यता पिएल एप्रोप्रिएसनको डेबिट साइडमा छ नि त। अनि त्यो डेबिट साइडको पोइन्ट्सहरू चाहिँ सिधा, अब डेबिटको सिधा तल त क्यापिटल लाइबिलिटी साइड हुन्छ। त्यही भएर यो साइडमा आएर तिमीले के भन त भन्दा त्यो प्रोभिजन भन्ने हेडिङमा प्रपोज डिभिडेन्ड भनिदिने। यहाँ प्रोभिजन भन्ने हेडिङ छ नि त, त्यहाँ त्यो प्रोभिजन भन्ने हेडिङको तलपट्टि के भन त भन्दा प्रपोज डिभिडेन्ड, प्रपोज डिभिडेन्ड भनेर तिमीले त्यो अमाउन्टलाई सेम भ्यालु 12000 लाई तिमीले यसमा पनि रेकर्ड गर्नुपर्छ। 12000 लाई तिमीले चाहिँ यसमा पनि रेकर्ड गराऊ। प्रपोज डिभिडेन्ड भनेर प्रोभिजन भन्ने हेडिङमा गएर सिधा कि अब इन्डिपेन्डेन्ट टपिक सिधा। फर इक्जाम्पल अब त्यस्तै हेर न, भेकलमा डेप्रिसिएसन भयो, भेकलबाट घट्यो, घटेपछि बाङ्गो पिएलको डेबिट साइडमा। यस सागर पौडेल भाइ प्लिज, यो म्याक्स के छ प्रब्लम भनौँ त। प्रोभिजन फर ट्याक्सको पार्ट एडिजेमा दिएको छ है, तिमीले सोधेको क्वेसन है त। अनि यति गरिसकेपछि तिमीले पोइन्ट्सहरू रेकर्ड गर्दै जाने। पोइन्ट्सहरू के रेकर्ड गर्ने त भन्दा
यहाँ क्रेडिट साइडमा यहाँ राख पोइन्ट, यहाँ राख पोइन्ट, यहाँ राख पोइन्ट। ती पोइन्ट त हुन्छ नि पिएलका क्रेडिट साइडका त सबै पोइन्ट्स हुन्छन्। डेबिटको पनि यहाँ राख, के छन् पोइन्ट्सहरू सबै राख, सबै राख्दै जाऊ। सबै राख्नुपर्ने कुरा पिएलको डेबिट साइड राख। अनि लास्टमा लेख प्रोभिजन फर ट्याक्स भन्न। तर प्रोभिजन फर ट्याक्स त हामीलाई थाहा छैन, पर्सेन्टेजमा दिएको छ टु प्रोभिजन फर ट्याक्स। अब यहाँ प्रोभिजन फर ट्याक्स भन्ने त पर्सेन्टेजमा दिएको छ नि त 20%। अब हामीलाई थाहा छैन। अब मानौँ यहाँ मनमा नै हिसाब गर, पक्कै पनि यो प्रोभिजन फर ट्याक्स नाफा हुने कन्डिसनमा मात्रै यो दिन्छ। मानौँ यो साइडमा तिम्रो 1 लाख आइसकेको छ अलरेडी, यो चाहिँ यसो मनमा नै सोच्ने। यहाँ 1 लाख आइसक्यो, यहाँ 1 लाख आइसकेको छ हाम्रो। अनि यहाँनिर आएको छ 80,000 मात्रै आएको छ के साथी, यहाँ 80,000 मात्रै छ भने त्यसो भने हामीले मनमा नै सोच्ने, ओहो रफली नेट प्रफिट कति रहेछ त। क्रेडिट साइडमा त 1 लाख आइसक्यो अनि डेबिट साइडमा 80,000 मात्रै छ भनेपछि पक्कै पनि कति अमाउन्ट आयो त भन्दा 20,000 आयो नि त साथी ग्याप। त्यो 20,000 चाहिँ रफली नेट प्रफिट हुन्छ। त्यो 20,000 को चाहिँ अब प्रोभिजन फर ट्याक्समा कति पर्सेन्ट भनेको छ, त्यो प्रोभिजन फर ट्याक्सबाट चाहिँ त्यो दिएको पर्सेन्टेज चाहिँ त्यो 20,000 बाट निकाल्ने कि। जस्तै प्रोभिजन फर ट्याक्स 10% भनेर यहाँ दिएको छ भने तिमीलाई 10% मात्रै भनेको छ भने सिधै के को 10% निकाल्ने थाहा छैन तिमीलाई। त्यही भएर फर्स्टमा सबै पिएल को डेबिट साइडका पोइन्ट्स राख, पिएल को क्रेडिट साइडको पोइन्ट्सहरू सबै रेकर्ड गराऊ। त्यो रेकर्ड गरिसकेपछि जति ग्याप भ्यालु आउँछ त्यो ग्याप भ्यालुको चाहिँ 10% भन्न खोजेको, 20,000 को 10% भनेको अब कति भयो त भन्दा 2,000 चाहिँ प्रोभिजन फर ट्याक्समा जाँदै हुन्छ। त्यसो भने अब नेट प्रफिट कति भयो त भन्दा अब बल्ल नेट प्रफिट निकाल्ने कि। त्यो नेट प्रफिट सिडी, टु नेट प्रफिट सिडी भन्दा कति राख्ने त भन्दा 18,000 राख्ने। अब सरी 18,000लाई चाहिँ नेट प्रफिट सिडी भनेर राख्नुपर्छ। त्यो चाहिँ द्याट अमाउन्ट बिकम्स ब्यालेन्सिङ फिगर। 80,000 अनि 2,000 प्रोभिजन फर ट्याक्समा गयो अनि 18,000 चाहिँ नेट प्रफिट सिडी भयो। अब जुन अघि प्रोभिजन फर ट्याक्स 10% क्यालकुलेट गरेको छौ नि त्यो अमाउन्टलाई चाहिँ तिमीले प्रोभिजन भन्ने हेडिङमा हेर न, इन्डिपेन्डेन्ट टपिक सिधा भनेको छ नि अघि सरले, हेर न। भने जब त्यहाँबाट पैसा जोडिएन घटेन यसलाई सर लाने सिधा तल क्यापिटल लाइबिलिटी साइडमा गयो। यो कोहीसँग नजोड्ने नघट्ने भएपछि सिधा, जोडेपछि सिधा, घटेपछि बाङ्गो लाने, इन्डिपेन्डेन्ट टपिक सिधा लाने। यति कुरा सोच न। अनि जोड्छ कि घट्छ भन्ने सोच न। पुगिगयो कि फाइन अकाउन्टको एडिसनलका पोइन्ट्सहरूलाई। ल सोध्दै जाउँ अरू। सर लास्ट क्वेशन सर बुझे सर। हजुर बुझे सर। सप्लाई चेन ह्यान्ड भन्यो भने चाहिँ के गर्ने त्यस्तो केसमा हामीले? सप्लाई चेन ह्यान्ड भन्यो भने त्यसलाई चाहिँ एसएस मान्दैौ न। क्लोजिङ स्टक जस्तै हो? हो क्लोजिङ स्टक जस्तै हो। ट्रेडिङ अकाउन्टको क्रेडिटमा हाल्ने हो नि? ट्रेडिङको केमा? क्रेडिटमा के एडिसनलमा दियो भने? हजुर। सप्लाई चेन एडिसनलमा नर्मली यसमा दिँदैन। तिमीलाई दिने भनेको वर्कसिटमा दिने हो त्यो सप्लाई चेन ह्यान्ड, बुझ्यौ नि? हजुर। त्यसमा चाहिँ तिमीले सप्लाई चेन ह्यान्ड पैसा त्यो एसेट साइडमा लग, अनि त्यहाँ माथिको सप्लाइज एक्सपेन्सेस भनेर त्यहाँ दिएको पार्ट छ भने त्यसलाई चाहिँ इन्कमको पार्टमा देखाइदेऊ न। इन्कम स्टेटमेन्टमा देखाइदेऊ। वेलकम। अरू कोही छन्? हाम्रा केही हातहरू उठ्दै थिए जस्तो लागेछ। सोधौँ। सर हाम्रो इन्कम ट्याक्स पेड फर नेक्स्ट इयर भन्यो भने के गर्ने? त्यसलाई लास्ट इयर इन्कम ट्याक्स पेड मानेर लास्ट इयर इन्कम ट्याक्स पेड भयो भने पिएल एप्रोप्रिएसनको डेबिट साइडमा राख्नुपर्छ काजी। पिएल को एप्रोप्रिएसनको डेबिटमा बस्ने भयो है? हो पिएल एप्रोप्रिएसनको डेबिट साइडमा लास्ट इयर इन्कम ट्याक्स पेड भनेर पिएल एप्रोप्रिएसनको डेबिटमा। अब हामीले क्लास 11 पढ्दै थियौँ भने इन्कम ट्याक्सलाई हामीले ड्रइङ मान्थ्यौँ है, त्यहाँ चाहिँ क्यापिटलबाट घटाइन्थ्यौँ। तर अब हामी अहिले क्लास 12 मा छौँ अनि क्लास 12 मा त हाम्रो ड्रइङ पार्ट त रहेन यसमा। त्यही भएर यसमा हाम्रो सिधै पिएल एप्रोप्रिएसनको डेबिटमा राख्छौँ। अनि सुदीप श्रेष्ठ भाइ प्लिज के छ? सर हजुर
यो प्रोभिजनको केसहरू सबै बुझाइदिन प्रोभिजन फर ब्याड डेब्टको यो ए ल 5% ल डेब्टर्सहरूको अब म तिमीलाई हेर है म सामान्य कुरा भन्छु है तिमी मलाई एन्सर दिँदै जाऊ ल हेलो सुदीप हजुर सर भन्नु हजुर सर मलाई एन्सर दिँदै जाऊ है त म एडिजेको कुरा गर्दैछु ल एडिजेमा डेप्टरसँग सम्बन्ध राख्ने पहिलो चाहिँ डेप्टरसँग पहिलो सम्बन्ध राख्ने चाहिँ को हुन्छ थाहा छ हजुर सर डेप्टरसँगको पहिलो सम्बन्ध कोसँगको हुन्छ थाहा छ जसले सामान उधारो लान्छ त्यही डेब्टर हो नि सर हो कि डेप्टर्स हो अनि त्योसँग पहिलो लिङ्क कसको हुन्छ थाहा छ सेलरको होला सर नो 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 ब्याड डेप्टको ए ब्याड डेब्ट फाइन लगाउन सोच त डेप्टर्सबाट के गर्छ ब्याड डेप्ट गर्छ हो हजुर सर ब्याड डेप्टलाई के गर्ने माइनस गर्ने हो कि होइन भन त हो सर अनि लेस फेरि प्रोभिजन फर ब्याड डेप्ट भनेको अब टाट पल्टेर चाहिँ डेप्टर्सहरू टाट पल्टिसके डेप्टर्सहरू टाट पल्टिसक्यो भने त भोलि के म सामाजिक सेवाको लागि चाहिँ बिजनेस इस्टाब्लिस गर्दै थिएँ सबैले खाइदिए खराब ऋण भयो अब म त्यही ताला चाबी लाउँ अनि अब घरतिर बाटो लागौँ हजुर सर हो त कि मैले एउटा केही प्रोभिजन गर्ने त प्रोभिजन गर्ने सर हो मैले त्यसै ताला चाबी लगाएर कहाँ कुद्छु यार म त्यत्रो पैसा लगानी गरेको छ यार डुब्छ नि फिक्स एसेटमा इन्भेस्ट गरेको छ म कहाँ छोडेर त्यसै जान्छु साथी त्यही भएर मैले बिजनेसलाई लङ टर्म रन गर्ने अब्जेक्टिभ्सले मैले केही अमाउन्टलाई प्रोभिजन गर्छु कि त्यो प्रोभिजन पनि ब्याड डेप्टर्सबाटै घटाउने हो नि त प्रोभिजन फर ब्याड डेप्ट प्रोभिजन फर ब्याड ब्याड डेप्ट पनि के हुँदो रहेछ त डेप्टर्समा के हुँदो रहेछ घट्दो रहेछ अब फेरि हेर न अनि लेस प्रोभिजन फर डिस्काउन्ट एन्ड डेप्टर्स पनि हुन्छ क्या कहिलेकाहीँ त्यहाँ दिन सक्छ लेस के पनि घट्न सक्छ प्रोभिजन फर डिस्काउन्ट अन सेयर्स डिभेन्चर नो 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 डेप्टर्स बुझ्यौ नि हजुर सर यो पनि के गर्ने रहेछ घट्ने रहेछ घट्ने रहेछ यो पनि घटाउने रहेछ त्यसो हो भने हेर न यो सबै डेप्टर्सबाट घटेका पोइन्ट हो कि होइन भन त भाइ हो सर घटेपछि सिधा कि बाङ्गो घटेपछि बाङ्गो सर बाङ्गो जाने भनेपछि अब यो एसएसमा घटेको हो कि होइन हो भनेपछि यो पोइन्ट्सहरू कहाँ जानु पर्ला प्रोभिजन के अरे पिआलको डेबिट साइडमा सर हो घटेपछि बाङ्गो टु ब्याड डेप्ट टु प्रोभिजन फर ब्याड डेप्ट टु प्रोभिजन फर डिस्काउन्ट एन्ड डेप्टर्स भनेर बाङ्गो जाने बुझ्यौ बुझेँ सर बुझ्यौ अब तर कहिले काहीँ छ नि भाइजी हजुर सर यो प्रोभिजन फर ब्याड डेप्ट छ नि साथी हजुर सर कहिले काहीँ फ्रम टिभी ट्रायल ब्यालेन्समै दिन्छ कि फ्रम कहाँबाट दिँदो रहेछ टिभीबाटै दिन्छ ट्रायल ब्यालेन्समै दियो भने चाहिँ त्यो क्रेडिट साइडमा दिएको हुन्छ है साथी सर हुन्छ अरे क्रेडिट साइडमा यो चाहिँ क्रेडिट ओल्ड साइडमै प्रोभिजन दिएको हुन्छ अनि त्यसलाई चाहिँ पिएल को सिआर साइडमै लानु ल हस् सर पिएल को क्रेडिट साइडमा जान्छ ल यसमा अरू केही कन्फ्युजन छ भनौँ त सर अनि त्यो एउटा हुन्छ नि प्रोभिजन फर ब्याड डेब्ट इन्क्रिज बाई 2% अथवा 5% दिन्छ नि हो त्यो माथिको प्रोभिजन हेर्ने माथिको प्रोभिजन ट्रायल ब्यालेन्सको प्रोभिजन हेर्ने हजुर सर अनि त्यो प्रोभिजन भन्दा कतिले बढेको छ भनेर ध्यान दिने अब प्रोभिजन पायो भनेछ भने त्यो माथि 2000 छ भने 10%ले बढ्यो भन्छ भने 2000 को 10% 200 रुपियाँ बढ्यो होइन हजुर सर अनि 2200 लेख्ने अब इन्क्रिज अप टु 2400 भन्यो भने त्यही जम्मै 2400 भयो है भनेको अब हस् सर ल अरू क्वेशन सोधौँ अरू क्वेशन यो अथराइज्ड भनेर दिन्छ नि कम्प्युटर के द कम्पनी वाज रजिस्टर्ड विथ 1600 अथराइज्ड सेयर फर ₹50 इच भनेर दिन्छ नि यिनीहरू चाहिँ हामीले त्यो अथराइज क्यापिटल चाहिँ माथि सेयर क्यापिटल लेख्नु भन्दा अगाडि नै अथराइज सेयर क्यापिटल भन्न कि हजुर सर अनि त्यही जति छ त्यो लेखिदेऊ कि हस् अनि डबल लाइनले त्यही क्लोज गरिदेऊ त्यसलाई अरू भ्यालुसँग जोड्न मिल्दैन अथराइजलाई ए हस् सर हेर्नको लागि मात्रै हो ओके सर ओहो भन्यो 20 लाख पो अथराइज रहेछ भन्यो माथि डबल लाइनले क्लोज गरिदियो सक्यो
अरू केही पनि गर्नु पर्दैन। ल अरू क्वेसनहरू सोधौँ यसमा हामीले कन्फ्युजन भएका पार्टहरू सोध्दै जाउँ। एक्सक्युज मी सर, अनि त्यो हजुर, गुड लस बाई फायर अनि के भन्छ इन्सुरेन्स कम्पनीले चाहिँ 50% क्लेम गर्दियो अरे, अनि त्यसलाई हो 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 ल तिम्रो क्वेसनको एन्सर म दिन्छु ल। अब मैले सायद यसैलाई आज लास्ट गर्छु होला ल, किन भन्दा उता हाम्रो प्रोग्राम छ। म यही क्वेसनलाई लास्ट गर्छु ल साथीभाइ। हुन्छ यो अलिकति लङै छ, हेर ल। गुड्स लस बाई फायर अथवा एक्सिडेन्ट पनि भन्न सक्छ अथवा थेफ्ट पनि भन्न सक्छ। चोरले चोरो, आगोले नष्ट गर्यो अथवा केही कारणले लस भयो भन्ने वर्डहरू त्यहाँ क्वेसनमा दिन सक्छ। अहिले मैले गुड्स लस बाई फायर नै भन्ने। अफ रुपिज खास चाहिँ 15,000 को लस भएको, आगोले नष्ट गरेको। तर यहाँ 3टा कन्डिसन हुन्छ कि बट के हुन्छ भन्दा नो एडमिटेड by the insurance company, not admitted by the insurance company. इन्सुरेन्स कम्पनीले एक पैसा पनि दिएन, एउटा कन्डिसन। अर्को चाहिँ त्यही क्वेसन सबै सेम भयो, बटबाट चाहिँ बट fully, second condition, but fully admitted by the insurance company. But fully admitted by the insurance company. अब अर्को पार्ट चाहिँ के हुन्छ त भन्दा सबै सेम but admitted only rupees 10,000। यहाँ है, अब यहाँ 3वटा कन्डिसन छ। गुड्स लस बाई फायर को केसमा 3वटा कन्डिसन हुन्छ। एउटा कन्डिसन चाहिँ के हो त भन्दा पुरै पैसा इन्सुरेन्स कम्पनीले दिने, अर्को कन्डिसन पुरै पैसा इन्सुरेन्स कम्पनीले नदिने, अर्को कन्डिसन चाहिँ केही पैसा दिने र केही पैसा नदिने। भनेपछि जहिले पनि फुल अमाउन्ट चाहिँ एउटा ट्रेडिङको के गरिहाल्यो त भन्दा ट्रेडिङको डिआर साइडमा हो, र पर्चेजबाट घटाइदेऊ। किन भन्दा माइनस गर विथ पर्चेज। यो चाहिँ कुन कन्डिसनमा त भन्दा फर यो अल कन्डिसनमा, फर अल कन्डिसन भनेको यो चाहिँ सबै कन्डिसनमा लागू हुन्छ। माइनस गर्ने विथ पर्चेज फर अल कन्डिसनमा नि के गर त माइनस गर। अनि यो अमाउन्ट चाहिँ कति राख्ने त भन्दा जहिले पनि त्यहाँ दिएको ठुलो अमाउन्ट, टोटल अमाउन्ट नै राख्ने, टोटल अमाउन्ट नै राख्ने जहिले पनि फर अल कन्डिसन। 3टै कन्डिसनमा, जस्तै यहाँ गुड्स लस बाई फायर भनेर 15,000 घटाइदिने पर्चेजबाट, 3वटा कन्डिसनमा इन्सुरेन्स कम्पनीले दियोस् कि नदियोस् कि पुरै दियोस् कि पुरै नदियोस् कि त्योसँग मतलबै छैन हामीलाई। त्यही भएर सबै कन्डिसनमा पर्चेजबाट घटाइदिने। गुड्स लस बाई फायर लेस गुड्स लस बाई फायर भनेर घटाउ पर्चेजमा। त्यसो भने अर्को चाहिँ पिएल को डेबिटमा पनि जाऊ। पिएल को डेबिटमा चाहिँ के भनेर जाऊ त भन्दा गुड्स लस बाई फायर भन। तर कुन पैसा राख त भन्दा जुन इन्सुरेन्स कम्पनीले एडमिट नगरेको पैसा भनेपछि उतो गुड्स लस बाई फायर नो एडमिटेड बाई द इन्सुरेन्स कम्पनी भन्यो भने 15,000 नै पिएल को डेबिटमा गयो कि गुड्स लस बाई फायर भनेर अमाउन्ट not admitted by the insurance company। PL को डेबिट साइडमा गुड्स लस बाई फायर
अमाउन्ट नट एडमिटेड बाई द इन्सुरेन्स कम्पनी। ल यो चाहिँ जुन पैसा दिएको छैन त्यो पैसा चाहिँ यहाँ राख्नु पर्यो। अर्को करेन्ट एसेट्समा जाने, करेन्ट एसेट्समा गएर भन्नु पर्यो के भन्ने त भन्दा इन्सुरेन्स कम्पनी भनेर रेकर्ड गर्नु पर्यो। अनि यो चाहिँ के त भन्दा अमाउन्ट एडमिटेड बाई द इन्सुरेन्स कम्पनी, अमाउन्ट एडमिटेड बाई द इन्सुरेन्स कम्पनी। अमाउन्ट एडमिटेड बाई द इन्सुरेन्स कम्पनी चाहिँ तिमीले तल एसएसमा लगेर राख्नु पर्यो। त्यसमा फर्स्ट कन्डिसनमा के हुन्छ त, कहाँ कहाँ गयो त भन्दा गुड्स लस चाहिँ 15,000 नो एडमिटेड बाई द इन्सुरेन्स कम्पनी। एउटा ट्रेडिङको डेबिट पर्चेजबाट घट्यो, अर्को चाहिँ पिएलको डेबिट मात्रै गयो। अब फुल्ली एडमिटेड बाई द इन्सुरेन्स कम्पनी भनेर यहाँ त पुरै पैसा दिइसक्यो, त्यसमा नै एउटा ट्रेडिङको डेबिटमा त गयो, अर्को एसएस साइडमा गयो सिधै। किन त भन्दा हामीलाई केही पनि घाटा भएन। अर्को चाहिँ के त भन्दा बट एडमिटेड ओन्ली ₹10,000, 10,000 मात्रै सेभ गरिदियो इन्सुरेन्स कम्पनीले भने 5,000 दिएन, 5,000 घाटा भयो। ट्रेडिङको डेबिट साइडमा त माइनस गर्ने विथ पर्चेज गुड्स लस टाइप फायर भनेर 15,000 घटाउ, तर पिएलको डेबिटमा गुड्स लस टाइप फायर भनेर तिमीले कति मात्रै राख त भन्दा 5,000 मात्रै राख। किन भन्दा 10,000 त इन्सुरेन्स कम्पनीले दिइसक्यो नि त। अनि त्यो 10,000 चाहिँ इन्सुरेन्सले दियो भने फेरि इन्सुरेन्स कम्पनी भनेर चाहिँ 10,000 चाहिँ यसै साइडमा राखिदियो थर्ड कन्डिसनमा। ल इन दिस वे तिमीले सल्भ गर्नुपर्छ, यसलाई लेखिराख। र यो आजलाई लगभग हाम्रो टाइम पनि ओभर हुन थाल्यो होला। हाम्रो स्पेसल प्रोग्राम छ सबै स्टुडेन्ट्सहरूको। केही क्वेसन छ एक दुईवटा एकदम छिट्टो सुनिहालौँ त। रेजिल अनम्युट गरिदिएको छु तिम्रो अहिले।